तेरो बाबुको बपौती हो यो वीरता प्रथा हो राणा शासन हो यो ला खुँदो भनेर जनता किन अहिले त सबैभन्दा ठुलो घन्टी त चितवनमा बज्यो नि त घन्टी त देशभर बज्यो नि डाक्टर लाग्छ काठमाडौँ एमालेको गढ थियो होइन यस्तो अपरि यस्तो अपरिपक्व प्रश्नै नगर्नु न एमाले जुन दिन विभाजित भयो के को का एमाले भन्ने कुरा आउँछ नेपालको मन्त्री हुनु भनेका के हो र जो पनि हुन्छ मन्त्री क्या हात यस्तो अरे कमल थापा त जसले हात यसो गर्नेको हात जीवनभर काटे अब आफै हात यसो गर्नु भनेको नेपालका राजनीतिक दलहरू कति त हामीलाई पानीको समस्या छ यत्रो वर्ष भयो मेलम्ची आउँछ आउँछ भनेको मेलम्ची एउटा कथा भयो किनकि फेरि एउटा दुर्घटना भयो अब पानी सधैँ एउटा प्रोजेक्ट आउँछ भनेर हामी सधैँभरि त्यसरी अब आशामा बाँचिरहने अनि केही न केही दुर्घटना भएर त्यो रहने त्यो कुरामा हामी अब अल्झिलो हुँदैन दीर्घकालीन समाधानका लागि मेलम्ची नभए के हो त मेलम्चीलाई किन ढिला गरिँदैछ त त्यो बनाउनु पर्छ भनेदेखि बनाउने कुरा छिटो गर्नु पर्यो तर लिफ्टिक प्रविधिबाट गर्नुपर्छ भने लिफ्टिक प्रविधिबाट गर्नु पर्यो विभिन्न पानीका विज्ञहरू हुनुहुन्छ मैले भन्दा पनि पानीका विज्ञहरूलाई राखेर ती समस्याहरूका समाधान के हुन सक्छन् ती कुरामा निरन्तर पैरवी गरिरहनेछु सदनबाट यो कुरा उठाइरहनेछु र पानीको लागि मैले यहाँ सधैँभरि मैले एक नम्बरमा आवाज उठाउने कुरा पनि त्यही नै हो र ढलको लागि पनि यो निर्वाचन क्षेत्रमा केही ठाउँहरूमा खरेको बारी आएर एक किसिमको सबै घरहरूमा ढन पस्ने समस्या पनि छ त्यसलाई दीर्घकालीन समाधान गर्नको निम्ति पनि विज्ञहरूसँग बसेर सधैँभरि बहस गरिरहनेछु मेरो काम यहाँहरूले सोध्दै गर्दा कति गो बहस मात्र भन्छ भन्नु होला मेरो कामै बहस गर्ने हो सदनमा गएर मैले कुरा उठाइ नै रहने हो कुरा उठाउने एउटा उपयुक्त पात्र पाउनु भएको छ विषय विज्ञता भएका व्यक्तिहरूसँग सहकार्य गरेर विज्ञहरूसँगको सहकारी गरेर पार्टीसँग हाम्रो पार्टीमा पनि विज्ञ समूहहरू हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह गरेर म सदनभित्र एउटा समाधानसहितको कुराहरू राखि नै रहनेछु प्रतिनिधि सभाबाट म जस्ता युवा साथीहरू धेरै निर्वाचित हुनुभएको छ हामी प्रतिनिधि सभामा गएका इमान्दार साथीहरूले आवाज उठाउनेछौँ सा। स्थानीय तहबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई इमान्दार भएर काम गर्नुहुनेछ र लोकतन्त्रको एउटा अंश हजुरहरू पनि हुनुहुन्छ हजुरहरूले पनि आफ्नो दायित्व सदैव खबरदारी गरेर गर्दै गर्नुहोला अनि मिडिया साथीहरूले पनि राम्रा कामहरूलाई सधैँभरि आफ्ना क्यामेराहरूबाट पस्केर राखिदिनु होला र रा खबरदारी गर्ने कुराहरू पनि गरिदिनु होला यसरी हामीले फी एउटा हाम्रो सहभागिता सहकार्यबाट कुनै पनि कामलाई निरन्तर रूपमा फलोअप गरिरह्यो भनेदेखि पक्कै पनि त्यो सफल हुनेछ र म कामको लागि आजबाट निरन्तर रूपमा अघि बढिरहनेछु यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै विश्वास पनि दिलाउन चाहन्छु अब हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ यहाँहरू आत्तिनु पर्दैन हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ कति यो देशबाट भाग्ने कति सहज खोजेर अर्काको देशमा मात्रै जाने आफ्नो देशलाई भन्ने मेरो अठोट मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि यो विश्वास र यो आँकले म विश्वस्त छु यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ यो यो सुरुवात हो अबको पाँच वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ अब त्यस्तो नगर्नुहोस् आउनुहोस् सहकार्य गरौँ प्रश्न गर्नुहोस् खबरदारी गर्नुहोस् निरन्तर तपाईँको घर दैलोमा म आउनेछु सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु स्थानीय तहलाई झकझकाइरहनुहोस् मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस् हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नु पर्नेछ बात र सिद्धान्तको लागि लड्दै गरौँला पछि पनि सबै छ सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर दुई अनि यहाँ विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा शुभचिन्तकहरू यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो निर्वाचनको लागि उम्मेदवारी दर्ता गराउँदै गर्दा म एक्लै थिएँ मेरो परिवार थियो मेरो आमा हुनुहुन्छ मेरो बुवा हुनुहुन्थ्यो मेरो भाइ हुनुहुन्थ्यो मेरो मामा हुनुहुन्थ्यो परिवार मात्रै थियो तर आज यो जसरी यहाँहरू जुट्नु भएको छ सबैजना हजुरहरू मेरो परिवार हो मेरो मान्छे हो अब हजुरहरूलाई केही परेको खण्डमा मैले सक्ने जति मैले गर्न सक्ने जति यहाँहरूले निर्धक्क राख्न सक्नुहुन्छ व्यक्ति होइन समाजलाई गर्नको निम्ति म सधैँभरि तत्पर हुनेछु पनि यस्तै घन्टी बढ्छ र अब पहिला जस्तो सिस्टमले चल्दैन अगाडि पछाडि लम्बे ताम गरेर सहभागितामूलक हिसाबले हामी हाम्रो ठाउँ बनाउँछौँ भनेर आएछौँ र त्यो अभियानलाई चाहिँ नागरिकहरूले अनुमोदन अनुम गर्नुभएको जस्तो लाग्छ मलाई हजुर हजुर प्लिज भन्नुहोस् अर्को कुरा के जस्तो लाग्छ भन्दाखेरि यति मतान्तर मता आइसकेपछि हामी सबैजनालाई के महसुस भएको छ भन्दाखेरि हामीले त्यो त्यसलाई चाहिँ मतान्तर जित एकदम उत्सव भन्दा पनि हामीलाई त्यसले अझ बढी विनम्र बनाएको छ क्या तपाईँहरूले याद गर्नु जो मान्छे शक्तिशाली हुन्छ ऊ जहिले पनि विनम्र हुन्छ जो मान्छे भित्रबाट कमजोर हुन्छ त्यो चाहिँ जहिले पनि आक्रोशित होइन वरिपरि बन्दुकधारीहरू लिएर हिँड्नुपर्ने हुन्छ हामी त जनताको बिचमा छौँ होइन कसले के गर्छ भन्ने खालको कुरा किन भन्दा हाम्रो मन पवित्र छ हामी हाम्रो ठाउँको लागि उभ्या उभिछौँ हामी एक्काइसौँ सा शताब्दी सापेक्ष हिसाबले नेपाललाई बनाउनलाई अगाडि आउँछौँ हजुर काठमाडौँ क्षेत्र नम्बर दुई सात र आठमा जुन तपाईँको पार्टी या तपाईँको चुनाव चिन्ह घन्टीले विजेता जित हासिल गरेको छ होइन यो देशभरि यसको माहौल पनि बनिरहेको छ खास गरी यहाँ आफै उठ्नु भएको क्षेत्रमा चाहिँ चे अहिलेको बाहलोला मन्त्री पर्यटन मन्त्री पनि तपाईँसँग भएको छ होइन पुराना दल र नेतालाई चाहिँ जनताहरूले नस्वीकारेका हुन् कष्ट भयो यस्तो त हेर्नुहोस् न हामी यहाँ कतिजनाले छालिस सालदेखिको आन्दोलन देखियाहरू छौँ होइन बिबिचमा बासाठी त्रिसाठी देख्यौँ के भयो त भने क्या काठमाडौँमा सिटामोल पाउँदैन भयो कर्णालीको हालत के होला काठमाडौँको बाटोको हालत यस्तो छ त्यसपछि आएर तपाईँको फोहोर मैला व्यवस्थापन यस्तो छ भनेपछि बाहिर के होला जीवन जल खान नपाएर एक्काइसौँ शताब्दीमा मान्छे मरिरहेछन् भने क्या डेङ्गु एउटा लाग्दाखेरि जुन भनौँ न विकास विकास उन्मुख देशको हिसाबले लामखुट्टे एउटा नियन्त्रण गर्न सकेका छैन अरू ठुलो कुरा के गर्ने क्या सो यहाँको नागरिकहरूले मैले यो भनेर फेरि मभन्दा अगाडि निर्वाचित हुनुभएकोहरूप्रति पनि म सम्मानै व्यक्त गर्छु किन भन्दा मेरो पुस्ता मेरो दाजुभाइ दिदीबहिनीहरू आलोचनाको राजनीतिमा विश्वासै गर्दैन हामी हाम्रो ठाउँको सम्भावनाको राजनीतिमा विश्वास स्वेम्बु स्वेम्बु यहीँ यहीँ हुनु यो ठाउँलाई पर्यटकीय हिसाबले मात्र हामीले प्रवर्धन गर्न पुगिहाल्यो पुगिहाल्दैन यहाँ त रेस्टुरेन्टै रेस्टुरेन्ट हुन्छ मैले पहिला बसन्तपुरमा होटल चलाउँदाखेरि रेस्टुरेन्ट चलाउँदाखेरि नेपालीभन्दा बढी त पर्यटक आउँथ्यो त्यहाँ तर आज खोइ त भनेर यत्रो लगानी गरेका छन् युवाहरू नेपाल बस्नुभन्दा विदेश कहिले भागौँ भनेर बसेका छन् हामी त यो सबै अपवादी हो देशको माया आफ्नो टोल छिमेक साथीभाइ आफ्नो परिवारजनको मायाले हामी त न विदेश जान सकेका छौँ तर विदेश जाने बाध्यताबाट हामी वञ्चित हुँदा साथै हामी विद्रोह गर्नु उत्रिया छौँ त्यो विद्रोह फेरि भद्र खालको विद्रोह त्यो पहिला जस्तो फेरि बन्दुक लिएर जङ्गल पस्ने विद्रोह होइन हामी वैचारिक स्पष्टता छौँ एक्काइसौँ शताब्दीका साथीभाइहरू हौँ हामी सूचना प्रविधिको जमानाका हौँ कुनै पनि कुरा हामी अध्ययन पनि गर्न सक्छौँ सो त्यसले गर्दा अब अरू केही पनि होइन पछाडिका धन्यवाद अगाडि चाहिँ हामी सम्भावना खोज्छौँ नेपालमा विभिन्न बाद आयो माओवाद के के बाध आयो तपाईँको पुँजीवाद के के बाद मात्र आएन अब अब हाम्रो यो अभियानबाट हामी राम्रो काम गर्नेलाई धन्यवाद अब धन्यवादीहरू हामी हजुर अन्तिममा चाहिँ यहाँले जुन प्रदेश छोडेर सङ्घमा भएको छ यहाँले कतिपय मुद्दा मामिलाहरू होइन कतिपय विषयहरू म त प्रदेशमा छु तर सङ्घले गर्नुपर्ने काम रहेछ कतिपय काम कानुनी झन्झटहरू भन्नुभएको थियो होइन यहाँले चाहिँ देख्नु भएको अब तपाईँ सङ्घमा निर्वाचित पनि भइसक्नु भएको छ उम्मेदवारी दिँदै गर्दाखेरि ती विषयहरू भन्नुभएको थियो हामीसँगै होइन अब यहाँले सङ्घमा गर्ने कामहरू हुन्छ नि ताकि यहाँको प्रदेशको कार्यकाल एउटा रह्यो अब सङ्घमा गर्ने कामहरू भन्ने जस्तो थोरै पहिला म प्रदेश छोडेर आएको छोडेर आएको प्रदेशमा अहिले पर्याप्त कानुनहरू निर्माण नभएको र पहिलेका राजनीतिक दलहरू केन्द्रीकृत मानसिकताका भएकोले गर्दाखेरि त्यो आवाजलाई पनि सिंहदरबार गाउँ गाउँमा ल्याउ ल्याउँछु टोल टोलमा ल्याउँछु भनेर संविधान हुन्छ को आयो त सिंहदरबार कहाँ आयो त गाउँ गाउँमा टोल टोलमा आजको दिन पनि मान्छे आधारभूत कुराको लागि लड्नु परिरहेछ राति दुई बजे पानी तानेर बस्नु परिरहेछ कहाँ आयो त सिंहदरबार सिंहदरबारमा अब अब यो त गाँथे प्रदीप पौडेल ईश्वर पोखरीलाई चार पाँच हजार ल्याएर तपाईँ के कुरा हेर्नुहुन्छ यस्तो नभन्नु न गाँथे जम्मै यो त बाढी हो बाबु बाढीले कसलाई बगाएर कहाँ पुर्याउँछ भन्न सकिन्छ ल भन्नु त त्यही हेर्नु यिनीहरू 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 त यिनीहरू के के मान्छे हुनु बाबु यिनीहरू त अनि अब त उ त्यहाँ चितौनमा चितौनका कमान्डर त प्रचण्ड हुन् नि उनलाई आफ्नो शैलीलाई बनाउनु थियो कसैलाई राष्ट्रपति बनाउनु थियो सबै यस्तो भएको हुनाले नै जनताले परटेर हेरिरहेको थियो तिनको बुहारीलाई मन्त्री बनाउनु त्यही हो ऊ कञ्चनपुरमा मलाई लाग्छ ला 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 बुहारीको विरुद्ध नै उठे मान्छे हार्दैछन् भन्ने कुराहरू यही हो नि त कारण इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन अरे दण्डित मात्रै गर्दै जान्छ अरे ए को लज्जा अत्याज्यम् सर्वत्र विजयी भवे त यिनीहरू नाङ्गा बाबा हुन् नाङ्गा बाबालाई हेर्नु त शिवरात्री आउनु अब तिन महिना मात्रै बाँकी छ त्यहाँ तपाईँ हेर्नुहोस् त नाङ्गा बाबाको कुन अवस्था हुन्छ पशुपतिमा बाबाको लिङ्ग पुत्र लाभ हुने कुरा हो र त्यत्रो एमाले सरकार बनाउँदै हिँड्ने एमाले कसरी पैँतिस सिटमा आयो त किडनी ट्रान्सप्लान्ट गर्न लगेको ओलीलाई प्रचण्ड यसो हेर्न के यो गइगयो कि छ भनेर हेर्न जान जान्छ अरे जान प्रचण्ड आए भन्ने खबर आउने बित्तिकै जुरुक्क उठ्छन् अरे ओली त म त अब प्रधान किन ऊ त कार्यवाहक साह्रो नदिकन यो खालको अब ऊ रामकुमारी झाँक्री केही दोष छ रामकुमारीको मजाले हेर त कत्रो कत्रो एउटा कत्रो एउटा भनौँ न माधव कुमार नेपालको त यही लास्ट टर्म हो बाबुरामलाई राष्ट्रपति हुनु होडबाजी होला उहाँ झलनाथले उहीँ वाङ खाने जस्तो छ साथीहरूले दिए भने म राष्ट्रपति हुनको लागि तयार छु ल हेर्नु त हतार होइनलाई सुरेन्द्र केसी साह स्वागत धन्यवाद डाक्टर साहब हालसम्मको मतगणनालाई हेरिराख्दाखेरि तपाईँको मनमा कस्तो खालको प्रतिक्रिया उत्पन्न भइरहेको छ किनभने हामी मिलेपछि नहुने केही छैन भन्ने दलहरू आजको दिनमा टस बालेर खोल्नुपर्ने भयो नयाँ दलहरू धमाधम उदाउँदैछन् उदाउँदै मात्र छैनन् कि यहाँ स्थापित दलहरूलाई धक्का दिँदैछन् होइन यो चाहिँ प्रारम्भिक हो त्यस्तो नै भएर जान्छ जस्तो मलाई लागेको छैन तर यिनीहरूलाई थप्पड चाहिँ लाग्यो त्यो चाहिँ हो अब यिनीहरू अलिकति लजाउने अलिकति नैतिकवान भएको भए त अब हामी जस्तो मान्छेलाई त दुई खुट्टा टेकेर हिँड्नु सम्भव हुँदैन यति भइसकेपछि तर उनीहरू त गैँडाको छाला भएको हुनाले उनीहरूलाई यसले छुँदै छुँदैन चुनावभन्दा अगाडि नै गठबन्धन त्यसमाथि पनि सिट बाँडफाँड होइन मलाई त यति चाहिन्छ चा। मलाई त यति हुनैपर्छ भन्ने खालको जुन केन्द्रमा बसेर जुन खालको एउटा निर्णय गरे र तल उनीहरू जब फिल्डमा उत्रिए तत्पश्चात आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी जो केही अगाडि मात्रै गठन भएको दलले समानुपातिकतर्फ तेस्रो ल्याइसकेको छ प्रतिनिधि सभामा पनि उसले धमाधम सिटहरू जित्दैछ जबकि यत्रो जनयुद्ध गरेको माओवादी पार्टीको अहिले हामीले यो रेकर्ड गरौँ जेलसम्म उसले काहीँ जितेको छैन हुन त केही ठाउँहरूमा उसले लिड गरिरहेको छ सम्भवतः जित्छ पनि तर त्यो नतिजा देख्दा देख्दै उता जनमत पार्टीले उपेन्द्र यादवको जसपालाई धक्का दिँदै गर्दाखेरि अलि परतिर फेरि कैलालीतिर भर्खरै गठन भएको त्यो रेशम चौधरीको श्रीमती नेतृत्वको पार्टीले धक्का दिँदै गर्दाखेरि यो नतिजालाई कसरी विश्लेषण गर्नुहुन्छ गर्नु साहब अब यो त श्रीमतीको कुरा तपाईँले अन्त्यमा भन्नुभयो अब यो श्रीमतीको कुरा सिकाएको पनि फेरि यिनीहरूले नै हो तिम्रा छोरी बुहारी हुन्छ भने हाम्रा स्वास्नी किन हुँदैन भन्ने चाहिँ पाठ लिए त्यसकारण नेतृत्वमा रहेको मान्छेले अनुकरणीय हुनुपर्छ व्यवहारद्वारा दृष्टान्त दिन सक्नुपर्छ गान्धी त्यसै लङ्गडी लाएर हिँडिरहेका थिएनन् नि त माओ पनि कहिले पावरमा गएनन् देङस्यापिङ पनि कहिले पावरमा गएनन् नेल्सन मण्डेला पावरमा जान बिल्कुल इच्छुक थिएनन् ठुलो विश्वव्यापी दबाब भएपछि भइगयो त भनेर एक टमको लागि दक्षिण अफ्रिकाको राष्ट्रपति भएका थिए यहाँ चाहिँ कि आफू कि आफ्नो स्वास्नी यो त हामीले सिकाएको होइन रेशम चौधरीले सिकाएको होइन यो त रेशम चौधरीलाई यिनीहरूले सिकाएको हो त्यसपछि यी uh, स्वास्नीवादीहरूको uh, एउटा अभ्यास जारी रहनु चाहिँ दुःखको कुरा हो एउटी स्वास्नीको चाहिँ बाह्र बदलाउानबाट होइन भने मोहन विक्रम सिंह चाहिँ बहिष्कारवादी हुन् स्वास्नीलाई मान्य बनाउनु पर्ने भएपछि सहभागी भइहाले फेरि त्यहाँ त सूर्य थापाले जित्ला जस्तो प्रक्षेपणहरू भइरहेको छ त्यही नत्र सूर्य थापाले जित्ने केही पनि कारण छैन नि किन सूर्यबहादुर सूर्य थापा पनि त्यत्र त्य कतिका सु सुपात्र मानिँदैन थिए नि जस्तो यो गोकुल बाँसकोटा अर्को भानु ढकाल यस्ता खालका जो थिए नि केपिओलीका अलिकति बदनाम पात्रहरू त्यसकै सूचीमा सूर्य थापाको नाम पनि थियो तर अब उनले त्यहाँ जित्ने स्थिति बनिरहेछको मतलब यो जुन स्वास्नीवादी चिन्तनलाई घृणा गरेको भन्ने देखियो नि त जहिले पनि नेता नेताकी स्वास्नी छोरी ने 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 बुहारी अब यो त लज्जास्पद हो नि त अब यस्ता चाहिँ ए निर्ल्ज मानिसका लागि त यो चिज के हुन्छ होला र बाबु तर मैले देख्दा जस्तो बाबुरामले पनि अनेक प्रपञ्च गरेर छोरी अगाडि सारेँ यहाँ ला भने काठमाडौँका सात नम्बरले दिए दनक तेस्रो स्थानमा पो पुगेन त्यो उनको स्थानै नहुनु पर्ने तेस्रो ते त ठुलो हो उनको के उनको त्यहाँ आउनुपर्ने के कारण छ र केही पनि कारण छैन वार्ड समितिमा उठाइदिएको एउटा कुरा हुन्थ्यो त्यो पनि दस वर्षपछि अहिले होइन नेता छोरी भन्दैमा बुहारी भन्दैमा स्वार्नी भन्दैमा एकचोटि स्पिकर राष्ट्रपति त्यस्तालाई सचेत कार्यकर्ता सङ्गठित कार्यकर्ताले वास्तवमा यो के हो भनेर प्रश्न उठाइदिनु पर्थ्यो तर त्यहाँभित्र कमैया मात्रै रहेछन् दासहरू मात्रै रहेछन् स्वाभिमानी कार्यकर्ता त्यहाँभित्र रहेनछन् त्यसपछि आम जनता उठ्नु पऱ्यो घन्टी भनेको त्यो हो घन्टीको आवाजलाई चाहिँ हामीले त्यस रूपमा बुझ्नुपर्छ घन्टी त कुनै सैद्धान्तिक वैचारिक कुरा त होइन नि घन्टी त एउटा आवाज हो एउटा प्रतिक्रिया हो प्रतिक्रिया त विचार सिद्धान्त दर्शन हुन सक्दैन नि त्यस रूपमा हामीले बुझ्नुपर्छ तर यिनीहरूलाई चाहिँ जसको विरुद्धमा यो प्रतिक्रिया हो तिनीहरूले तिनीहरूलाई यसले छुनुपर्नेमा त्यो त गैँडाको छाला छ चा। त्यो छुँदैन होला र डाक्टर साहब अब, अब पनि चेत खुल्दैन कि अथवा यहाँ अर्को खालको राजनीतिक एउटा अस्थिरताको सङ्कटको विचारोपण पुराना दलहरूबाटै सुरुवात हुन्छ त्यो जे पनि हुनसक्छ जस्तो अहिले काठमाडौँमै मेयरको हेर्नु न अब तीबाट एउटा सङ्केत आइसकेको थियो नि त अब के हुँदैछ भोलि भन्ने सङ्केत बालेन शाहहरूले दिइसकेको थिएन त तीबाट सिकेको भए पनि त हुन्थ्यो नि तर उनीहरू सिक्नेपट्टि छैनन् भन्ने देखिन्छ नि जनताले बढाएपछि मात्रै यिनीहरू किन लाग्ने एउटा संस्कारका भन्ने होइन भने त दोस्रो संविधान सभादेखि नै ओह्रालो लाग्ने ट्रेन सुरु भएको छ नि त माओवादी पहिलो संविधान सभामा प्रत्यक्षतर्फ एक सौ बिस स्थानमा विजयी थियो दोस्रोमा त ऊ अठाइसमा आयो नि त मधेसवादीहरू पनि बाहुन्नमा थिए पहिलो संविधान सभामा दोस्रोमा त एघार आयो नि एघार स्थानमा आएन उनीहरू बाहन्नबाट एघारमा आए उनीहरू तपाईँले भने यस्तो भयो त त्यही बेला उनीहरूले चाहिँ ए हाम्रो त जनताको धारणा हामीप्रति ठिक रहेन छ भन्नेतिर उनीहरू गएका भएदेखि त उनीहरू अहिले यसरी रोइरहनु पर्ने अवस्थामा आइपुग्ने थिएन नि त यो पहिलो घटना होइन नि त अब अहिले रवि लामिछानेको पार्टी आयो होइन संयोगले रवि लामिछानेको पार्टी आयो तर त्यो बेला रवि लामिछानेको पार्टीको ठाउँ चाहिँ या काङ्ग्रेसले लिएको थियो या एमआलएले लिएको थियो माओवादीको ठाउँमा त्यो भएको थियो नि त तर उनीहरू कहिले पनि घटनाबाट सिकेनन् इतिहासबाट सिकेनन् रुसीमा एउटा उखान के छ भने इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन अरे दण्डित मात्रै गर्दै जान्छ अरे तपाईँले आफै सिक्नुपर्छ त्यसबाट सिक्नुभयो तपाईँ अगाडि जानुभयो ढिङ्गाइ गर्नुभयो यिनीहरूको जस्तो हालत हुन्छ तर यिनीहरू एको लज्जा त्याज्यम सर्वत्र विजयी भवे तम यिनीहरू नाङ्गा बाबा हो नाङ्गा बाबालाई हेर्नु त शिवरात्री आउनु अब तिन महिना मात्रै बाँकी छ त्यहाँ तपाईँ हेर्नुहोस् त नाङ्गा बाबाको कुन अवस्था हुन्छ पशुपतिमा उल्टो दिदीबहिनीहरू लाभको कामना गर्दै नाङ्गा बाबालाई ढोगेर घर फर्किन्छ नाङ्गा बाबालाई ढोगेर पुत्र लाभ ला हुने भइदिएको भएदेखि अपुतोको त सङ्खै हुने थिए होला न थिएन होला नि त दुनियाँमा त्यो त प्रकृतिले दिने कुरा हो कसलाई पुत्र लाभ हुने कसलाई पुत्री लाभ हुने, कु हुने को निसन्तान हुने त्यो जबरजस्ती गरेर बाबाको लिङ्ग ढोगेर पुत्र लाभ हुने कुरा हो र तर अन्धविश्वासले मान्छेलाई त्यहाँ पुर्याउँछ नेपालका राजनीतिक दलहरू पनि या त अन्धविश्वासी हुन् होइन भने पाखण्ड हुन् डाक्टर साहब यो यो पटकको मतपछि प्रचण्डले अब म फरक खालको अभ्यास गर्दिनँ यसैलाई दस बिस वर्ष लिएर जान्छु भन्थे आजको दिनसम्म स्थापित तथ्य र डाक्टर साहबले भन्नुभएको कुरा के थियो भने प्रचण्ड मूल राजनीतिक खेलाडी हुन् भन्ने अबको चुनावपछि यो चुनावपछि प्रचण्डको त्यो हबी त्यो जुन खालको उनको पार्टीको र उनको अहिले राज राष्ट्रिय राजनीतिमा जुन खालको स्थिति छ त्यो निरन्तरता हुन्छ अथवा अब त्यहाँ फरक खालको प्रक्षेपण देख्नुहुन्छ तपाईँले होइन उनको मलाई लाग्छ त्यही दुश्चक्रको अगुवाई गर्छन् जस्तो लाग्छ मलाई उनले किनभने ए अब त उनी लाचार पनि हुन्छन् उनीसँग केही उपाय पनि छैन अब मैले देख्दाखेरि यिनीहरूमा अलिकति पनि बुद्धि भइदिएदेखि दे यिनीहरूले तुरुन्तै एउटा कार्यगत एकता गरेर अनि अहिलेको जुन प्रतिकूल स्थिति छ त्यो प्रतिकूल स्थितिलाई समीक्षा गर्दै हामी जनताको आदेशलाई सिरोपर गर्छौँ र जे प्रतिक्रिया आएको छ त्यसको सम्मान गर्छौँ भन्ने तर्फ दिशातिर्फतर्फ जानपट्टि उनीहरूले सोच्नुपर्नेमा उनीहरूले त्यो सोच्लान् जस्तो मलाई लागिराखेको छैन होइन भने अबको गणितले प्रष्ट के देखाउँछ भनेदेखि काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ प्रष्ट त्यो देखिन्छ अब प्रचण्डले त्यहाँ पनि खेल्न खोज्छन् किनभने त्यो अत्यन्तै मन नपरेको पक्ष हुन्छ प्रचण्डलाई उनको सारा उनको दुश्मनी भनेको केपिओलीसँग हो एमालेलाई सिद्ध्याउने भन्ने उनको राजनीति हो अब यो नतिजाले त्यो देखाइराखेको छैन यसरी नै विनष्टीकरणको दिशामा माकुनेहरू पनि देखिए भनेपछि अर्कालाई सिद्ध्याउन अगाडि बढ्यो भने आफै सिद्धिन्छ भन्ने कुराको एउटा नमुना भस्मासुरको कथा हो नि त यो भस्मासुरले चाहिँ ब्रह्माबाट बर पायो महादेवबाट महादेवबाट जसको टाउकामा गएर हात राख्छु त्यो भष्म हुनुपर्छ भन्ने तथा भन्दे किन महादेव त तथास्तु तस्तस्थु भन्नमा नाम चलेका हुन् yeah. तर उसले यसलाई त्यसलाई परीक्षण गर्न चाह्यो परीक्षण गर्ने त को भन्दा महादेव माथि नै भाग रे भाव महादेव गर्ने क्रममा भष्मासुरले त्यो परीक्षण आफ्नै टाउका माथि गर्नुपर्ने अवस्था भएपछि जलेर खत्तम भयो आज त्यो ठाउँमा दलहरू उसलाई सिद्ध्याउँछु भन्ने नाममा आज त्यो ठाउँमा चाहिँ यिनीहरू आइपुगे नि त अब अझै पनि उनीहरूले योबाट शिक्षा लिएर जस्तो मलाई लाग्दैन अझै पनि ढिङ्गाइ गर्छन् यिनीहरूले मोलतोल गर्छन् खेलखाल गर्छन् झेलझाल गर्छन् अब रवि लामी छानेको भनेर सानो एउटा सोसियल मिडियामा मैले देखिराखेको थिएँ गगन थापा प्रधानमन्त्री हुने हो भने हामी गगन थापालाई समर्थन गर्छौँ हिजोसम्म म के देख्दै थिएँ भने सबल प्रतिपक्ष चाहिएको हुनाले हामी प्रतिपक्षमा रहन्छौँ म एक लाइन हिजो त्यो देख्दै थिएँ मध्यराति फेरि मैले के देखेँ भने गगन थापा प्रधानमन्त्री हुने हो भने हामी गगन थापाको पक्षमा उभिन्छौँ भनेपछि त फेरि मोलतोल को कुरा त त्यहाँभित्र पनि प्रविष्ट भयो भन्ने देखियो अब त्यहाँ कसले आफूलाई के गर्ने हो किन्ने हो बेच्ने हो के गर्ने हो समूह परिवर्तन गर्ने हो के गर्ने त्यो त केही पनि थाहा था। छैन नि त यो सम्पूर्ण कुरा नै अहिले सङ्क्रमणमा छ नि त त्यस अब हामी पहिलो कुरा त सबै नतिजा आउन दिउँ <laughs> कस्तो खालको नतिजा आउँछ माओवादीलाई नै पनि अहिले हामी धारणा बनाइ नहालौँ किनभने पन्ध्र बिस सिट त्यसले ल्याउँछ नै भन्ने छ त्यही अनुपातमा समानुपाति पनि ल्याउँदाखेरि पच्चिस तिस सिट त त्यसको पक्कै हुन्छ भनेपछि यो मात्रै हेर्न बाँकी छ कि प्रचण्डले भनेको छ हामी तेस्रो शक्ति हौँ र निर्णायक शक्ति हौँ ऊ तेस्रो हुन्छ कि हुँदैन निर्णायक हुन्छ कि हुँदैन उनी नेता हुन् कि होइनन् भन्ने कुरा चाहिँ त्यहाँबाट आकलन गर्नुपर्छ तर अहिले जुन खालको अपेक्षा थियो नि डाक्टर साहब यिनीहरूलाई त्यो अपेक्षा अनुसारको त नतिजा त देखिएन जुन जुन ठाउँमा सर्लक्क हामी मिले छौँ पहिलो र तेस्रो दल मिल्याएको छौँ साथमा अरू दलहरू पनि ओहो अब हामीलाई त कसले के गर्न सक्छ र भन्ने खालको जुन कन्सेप्ट लिएर यिनीहरू चुनावमा भन्दा अगाडि नै मलाई त यति सिट कन्फर्म यति सिट कन्फर्म भनेर जसरी आएका थिए र प्रधानमन्त्रीसम्मका गुड्डी आँकेका थिए त्यहाँ त ठुलो धक्का लाग्यो नि होइन त्यो तपाईँले गर्नुभएको आकलन ठिक छैन किनभने उनीहरू डराएका थिए गठबन्धन नगरी टिक्न सकिँदैन एमाले सिद्ध्याउँछ भन्ने मनोविज्ञानबाट नै उनीहरू गठबन्धनको राजनीतिमा थिए र त्यही अनुसारको नतिजा आइराखेको छ खालि हेर्नुपर्ने बाँकी के छ भने केही सूत्रहरूका अनुसार त्यहाँ निष्ठाका साथ गठबन्धन पक्षधर उम्मेदवारहरूलाई माओवादी समाजवादीले मतदान गरे काङ्ग्रेसले चाहिँ बेमानी गर्यो भन्ने कुरा आइराखेको छ अब त्यसको पनि आकलन हुनु बाँकी छ त्यो के हो भएन भन्दैछन् डाक्टर साहब तपाईँलाई त्यस्तै लाग्यो यो मत ट्रान्सफर किन भन होला त त्यस्तो हो भने होइन अब म मेरो त यसमा मिलिरहेको छैन मैले पहिला पनि हात उठाएँ माओवादी यति कमजोर हो भन्ने मेरो बुझाइ नै थिएन जस्तो के भन्छन् भने माओवादी सारा काठमाडौँमा माओवादीको चार हजार मत छैन भन्छन् अहिले दसवटा क्षेत्रमा माओवादीले एक सिट पनि जितेन नि त जित्न त चुनाव चिन्ह लिएर दुईवटा त अब ओन्सरी घरतिलाई ल्याएर उठायो नि त काठमाडौँ दुईमा तर सोभिता गौतमले आएर जो सत्ताइस वर्षको एउटा युवतीले आएर हराइदिन् त्यत्रो गठबन्धन गरेर आउँछ यो त गएको प्रदीप पौडेलले ईश्वर पोखरेललाई चार पाँच हजार ल्याउ तपाईँ के कुरा हेर्नुहुन्छ यस्तो नभन्नु न गएको जम्मै यो त यो त बाढी हो बाबु बाढीले कसलाई बगाएर कहाँ पुर्याउँछ भन्न सकिन्छ ल भन्नु त जस्तो मैले भने माओवादी पहिलो संविधान सभामा एक सौ बिस जिति राखेको कसरी अट्ठाइसमा आयो त त्यत्रो एमाले सरकार बनाउँदै हिँड्ने एमाले कसरी पैँतिस सिटमा आयो त त्यो त चुनाव हो चुनावमा यस्तै हुन्छ भन्ने कुरा त केही पनि छैन तर हेर्नुपर्ने हामीले के छ भनेदेखि वास्तवमा यहाँ अन्तर्घात भएको छ कि छैन त जस्तो काङ्ग्रेस र समा काङ्ग्रेस के अरे एमाले र समाजवादी र माओवादीले काङ्ग्रेसलाई हाले अनि उनीहरूले हालेनन् भन्ने कुरा त गम्भीर भयो नि त त्यस कारण मेरो जस्तो भनौँ न अब भोटै छैन त काँड उनीहरूले पाउने कुरा भयो जस्तो मलाई त्यति बेला के भन्थे भने कुनै एउटा अमुक ठाउँको समाजवादीको मतसङ्ख्या छ पाँच सय काङ्ग्रेसको मतसङ्ख्या छ पाँच हजार हामीले कसरी त्यो पाँच सयलाई मत हाल्नु भन्ने चाहिँ प्रश्न उठाइराखेका छ त्यो धर्म सङ्कट हामीलाई हुन्छ यो त गठबन्धन जानुभन्दा अगाडि सोच्ने कुरा हो नि किनभने ग्र गठबन्धनका लागि शेरबहादुर कृतसङ्कल्पित थिए र उनी के भन्थे भने जितेर देखाएर त एक्लै एमाले त टाइगर हो गठबन्धन बिना हराउनै सकिँदैन भन्ने त उनीहरूको मनोविज्ञान नै थियो त्यस्तो बेलामा म चिचु फलानु तिलानु भन्ने कुरा छँदै थिएन उनीहरू सुरुदेखि नै पराजयको मनोस्थितिमा थिए मलाई अचम्म लागिराखेको चाहिँ के छ भनेदेखि यतिको यदुवंशी महाभारतको बिचबाट पनि एमाले वास्तवमा जसरी आफ्नो प्रतिरक्षा गरिराखेको छ त्यो मलाई अचम्म लागेको छ किनभने उसले त घनश्याम पायो घनश्याम हटाइदियो भीमरावल भीम्रा। पायो भीमरावल हटाइदियो अब, अब उम्मेदवार जो पायो त्यो लगेर चाहिँ फालिदियो त्यसको अतिरिक्त जनताले एमाले छोडेको चाहिँ देखिएन र अहिले पनि अग्रस्थानमा को एक नम्बरमा काङ्ग्रेस कि एमाले भन्नेमा प्रतिस्पर्धा जारी यत्रोमा त अब देखिरहेछौँ हामी होइन त्यत्रो घन्टीले बाह्र बजाउँदाखेरि पनि एमाले हत्किएको देखिँदैन यो चाहिँ मलाई अचम्म लागेको छ होइन भने यी यदुवंशीहरू त काटाकाट गरेर मर्ने ठाउँमा छ भने कसले जित्ने कुरा कहाँ म त म कल्पनै गर्न सक्दिनँ थिएँ जस्तो अब ताप्लेजुङमा म के सुन्दैछु भने योगेश भट्टराई र माओवादीकै बिचमा लडाइँ भइराखेको छ होइन अब ऊ उसमा रूपन्देहीमा हाम्रो घनश्याम भुषाल र छविलाल नै लडिराखेको यी त यदुप चाहिँ हुन् नि आप काहीँ कहीँ मात्रै चाहिँ एमाले र काङ्ग्रेस प्रतिस्पर्धा भइराखेको ठाउँमा त्यही माओवादीको भोट प्रयोग गरेर हान्थ्यो काङ्ग्रेसले एमालेलाई यी त यदु यिनीहरू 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 त यिनीहरू केका मान्छे हुन् बाबु यिनीहरू त यिनीहरूलाई त म मान्छे हुन् कि होइनन् भन्ने ठाउँबाट विमर्श गर्नुपर्छ भन्नेमा आइराखेको छु अहिले काटा काट होइन अब जाति जनजातिको कुराहरू थियो होइन यिनीहरू ऊ भोजपुरमा अब सुदन किराँती र शेरधन राई मधीसे के के जाति भन्थे होइन सिके राउत र उपेन्द्र यादव महेन्द्र राय र राजेन्द्र महतो त्यही लडाइँले गर्दाखेरि विमलेन्द्र निधि दे भागेर समानुपातिकमा आएर चाहिँ थन्किन आए समानुपातिक भनेको विमलेन्द्र निधि जस्ताहरूका लागि हो र त्यस कारण बरु मैले चाहिँ प्रकाश मानसिंहलाई अभिनन्दन गरेँ कमसेकम प्रचण्ड जस्तो भागेर अर्को निर्वाचन क्षेत्रमा त पुगेनन् नि अब हेर त ऊ त्यहाँ चितौनमा चितौनका कमान्डर त प्रचण्ड हुन् नि आफू भागेर गोर्खा पुगिसकेपछि त्यो त बक्सरको युद्ध जस्तै हो अथवा पलासीको युद्ध जस्तै जुन युद्धमा चाहिँ मिर्जाफर गद्दारबाट निस्केको थियो र अङ्ग्रेजहरूले बङ्गाल हत्याएका थिए चितौनका जनतालाई एक्लै छोडेर अनि आफू भागेर चाहिँ गोर्खामा लडाइँ लड्ने हो त्यसपछि खाली भएको ठाउँ चाहिँ रवि लामिछाने लिएको यही नै सत्य हो त्यस कारण यसको पुरा जिम्मेवारी चाहिँ प्रचण्डले लिनुपर्छ यो राजनीतिक रूपमा जुन विचलन आएको होइन जुन चितौनमा जे भयो घन्टी जुन किसिमले चितौन क्षेत्रमा जसरी अहिले त सबैभन्दा ठुलो घन्टी त चितवनमा बज्यो नि त भन्डी त देशभर पाउँछ नि लाग्छ यी काठमाडौँ एमालेको गढ थियो होइन काठमाडौँका क्षेत्रहरू तर हेर्नुहोस् न यस्तो अपरि यस्तो अपरिपक्व प्रश्नै नगर्नु न एमाले जुन दिन विभाजित भयो केको एमाले भन्ने कुरा आउँछ यहाँ बालेन शाहले गाड होइन बालेन शाहले नै चाहिँ लखेटेको भनेपछि के को गढ भयो त एमाले बालेन शाह भनेको कत्रो शक्ति हो मलाई भन्नु त रवि लामिसाले त स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी त छ सत्र सदस्यीय सेन्ट्रल बडी त होला नि बालिनि शाहको के थियो मलाई भनिदिनु त हर्क सामपाङको के थियो लिन्डिङ लिन्डिङ एउटा माइक लिएर धरान बजार घुम्थे एमाले भयङ्कर होइन त्यो त धरान त वामपन्थीहरूको आठ सालदेखिको गढ हो धरान अविचलित रूपमा त्यति बेला पञ्चायतका पालामा पनि बम देवान भन्ने एउटा मेरा मित्र थिए जनपक्षीय उम्मेद्वारको रूपमा प्रधान पञ्च जित्थे कहिले पनि वामपन्थीले हार्दैन थियो त्यहाँ साम्पाङले बजाइदिए काठमाडौँको कुरा पनि त्यही हो त भनेपछि यो, भने यो एमाले जस्तो माओवादी जस्तो काङ्ग्रेस जस्तो भन्ने त यहाँ अवस्थै रहेन खालि मैले चितौनको हकमा के भनेको भने, भने। चितौन त प्रचण्डको आधार इलाका हो उनको गृहनगर पनि त्यही हो घर बनाए प्रचण्डले भने बाहुन पाठ गरे फलानो गरे नौमती बाजा बजाए भन्थे नि त अनि खोइ त अहिले त्यसलाई मैले मात्रै मैले इङ्गित गर्न खोजेको यो सबै चितवनका जनतालाई बिलक बन्दमा पारेर अनि प्रधान सेनापति उ उनी नै भागेपछि अनि त्यहाँ अङ्ग्रेजको जय जयकार हुँदैन मिर्जाफर नै भाग्यो भने मिर्जाफरले नै विदेशी मिर्जाफर सेनासँग चाँडगाड गरिदियो भने अनि त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको प्रभुत्व जम्दैन फलस्वरूप दुई सय वर्ष पराधीन हुनु पऱ्यो भारतवर्षले त्यही कुरा अब चितवनको हुनेवाला छ हो अब यही कोडबाट हेर्दा नि डाक्टर साहब जस्तो यो यत्रो जनयुद्ध लडेको यत्तिको गरेको यी आजका एजेन्डा जे जे छन् यी धर्मनिरपेक्षतादेखि गणतन्त्रदेखि संहितादेखि यी सबैको माउ हामी हौ भन्ने पार्टी क्रमशः पहिलोमा एक सय बिस त्यहाँबाट छब्बिस तेइस हुँदै जसरी यो स्खलित हुँदै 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 अब आजको दिनमा अहिलेसम्मको यो रेकर्ड हुँदासम्मको अवस्थामा चाहिँ सत्र ठाउँमा मात्र अग्रता छ प्रतिनिधि सभामा जितेको छैन प्रतिनिधि सभामा प्रचण्ड लगायतले जित्छन् भन्ने कुराहरू छ त्यो हेर्दाखेरि र नयाँ आएका दलहरूले धक्का दिँदाखेरि उसको भविष्य कस्तो देख्नुहुन्छ यत्रो हामी सबै भन्ने जुन थियो नि त क्रान्तिकारी पार्टीको हालत होइन त्यो त अब प्रचण्डले हात उठाइसकेको स्थिति थियो त्यो बेला जब उनले चाहिँ एमालेसँग पार्टी एकता गरे मैले कल्पना गर्दिनँ कि माओवादी जस्तो पार्टीले केपिओली नेतृत्वको एमालेसँग चाहिँ पार्टी एकता गर्छ तर गरे त्यसमा दुईवटा कारण थिए पहिलो कारण केपिओली किडनी बिरामी भएको हुनाले मरिहाल्छन् त्यसपछि म एमाले हत्याउँछु पहिलो कारण यो थियो दुर्भाग्य केपिओली मरेनन् त्यसपछि त्यहाँ खटपट सुरु भयो र उनले चाहिँ माकुनेलाई हतियार बनाएर एउटा साङ्घातिक हमला गरे त्यसको असर स्थानीय निर्वाचनमा उल्लेखनीय मात्रामा पऱ्यो छवटा महानगरपालिकामा एमाले काहीँ पनि अग्रता लिन सकेन यस रूपमा पहिलो यो थियो केपी केपिओलीको मृत्यु नहुनु त्यसले उत्पन्न गरेको नतिजा एउटा यो थियो दोस्रो भनेको प्रचण्डलाई थाहा रहेछ कि मेरो शक्तिको स्थिति के छ भनेर त्यो चाहिँ मलाई पनि थाहा थिएन माओवादी यति निर निरीय होला भनेर मैले कहिले पनि कल्पना गराएको थिएन तपाईँले भने जस्तो मेरोमा पनि एउटा भ्रम के थियो भने जुन जनयुद्ध के के तपाईँले भन्नुभयो नि त्यो आफ्नै बुत्ताबाट लडेको होला भनेर म बुद्ध रहेछु क्या किन त्यत्रो जनसेना गठन गराएको छ उसले त्यसको कमान्डरलाई त अहिले ल्याएर उनीहरूले त्यहाँ उपराष्ट्रपति बनाएर त्यहाँ ज्वाइँ जस्तो बनाएर राखेका छन् कमान्डर हो नि पासाङ त त त्यत्रो जनसेना भएको पार्टी त्यत्रो एसएलआर शक्ति मोटार इत्यादि हान्ने शक्ति चार हजार त उसको सेना अहिले पनि नेपाली सेनामा छँदैछ नि त यत्रो शक्ति आफ्नो भुटाबाट लडेको होइन होला भन्ने कुरा मैले कहिले पनि कल्पना गर्न सकिनँ तर त्यो सबै फेक वार हो कि भन्ने अहिले देखिँदैछ फलस्वरूप यो चिज कसैलाई सबैभन्दा बढी थाहा थियो भने त्यो स्वयं प्रचण्डलाई मात्रै किनभने आफ्नो शक्ति कस्तो छ आफू आफूसँग कति ऋण छ आफूसँग कति धन छ भन्ने कुरा त त्यो घरको मुलीलाई त थाहा था। हुन्छ था। नि था। त त्यसपछि यो दुईवटा कारणले एमालेसँग चाहिँ उनले पार्टी एकताको कार्यनीति अवलम्बन गरेका रहेछन् तर दुर्भाग्य अघि पनि मैले भने केपी ओली मरेनन् अर्को किडनी लिएर आइदियो उनी त झन्वटा टिचिङ हस्पिटलमा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न लगेको ओलीलाई प्रचण्ड यसो हेर्न के यो गइको कि छ भनेर हेर्न जान्छन् अरे प्रचण्ड आए भन्ने खबर आउने बित्तिकै जुरुक्क उठ्छन् अरे ओली त म त अब प्रधान किन ऊ त कार्यवाहक सार्वभाग नदिकन यो खालको यो देखेपछि उनले चाहिँ माकुनेलाई प्रयोग गरेर एमालेलाई धाराशाही बनाउने कोसिस गरे जुन अघि पनि मैले उल्लेख गरेँ त्यो पनि सम्भव नै नभइसकेपछि उनले चाहिँ नेपाली काङ्ग्रेससँग गठबन्धन गरे अब नेपाली काङ्ग्रेससँग माओवादीको गठबन्धन त कुनै हिसाबबाट पनि मिल्दैन नि त अघि तपाईँले भन्नुभयो उनीहरू जित्छौँ फलानु तिलानु त्यो नै थिएन नि उनीहरू त पहिल्यै हार स्वीकार गरिसकेका थिए तर अब बिचमा के भयो भनेदेखि एमाले पनि भने जस्तो नतिजा ल्याउने ठाउँमा होइन उसको पनि अपेक्षा त थियो होला किनभने जसरी एमआलएलाई धाराशाही बनाए केपी ओलीले त्यो पनि एउटा नेताले सोच्ने कुरा हो भने जस्तो मलाई लाग्दैन सात सातवटा सरकार थिए विश्वभरि एमालेका राजदूतहरू थिए सर्वत्र संवैधानिक एमालेको रजगज थियो अहिले त ठन्डा भयो नि त एमाले पनि नगरपालिका तहस नहस भएर गयो सारा कुरा भयो नि त प्रदेशमा हे जो पनि मुख्यमन्त्री झ्यालै पछि ढोकै पिचे मन्त्री मान्यज्यू अरे उनीहरू तिमीले अझ त्यस्तो पो योजना आयोग यो पटक पटक राजनीतिमा प्रयोग गर्ने प्रचण्डलाई यो मत ट्रान्सफरको कोणबाट हेर्दा राख्छ चौहत्तरको चुनावमा जब सरकारमा हुँदाहुँदै माओवादीले गर्ल्याम्मा एमालेलाई अङ्गालो हालेको थियो पछि उनीहरू पार्टी एकीकरण पनि गरे अब अहिले चाहिँ यो मत ट्रान्सफरको पार्टपट्टि चाहिँ काङ्ग्रेसीहरूले मत नदिनुको कारणमा त्यति बेला पाएको धोकालाई लिएर कतै आन्तरिक रूपमा नै यिनीहरू यो दृष्टिबाट परिलक्षित थिए अथवा केन्द्रले गरेको निर्णय हामी मान्दैनौँ भनेर लौखा भनेर धक्का दिएका लाग्छ होइन अब त्यो त सबै नतिजा आउन दिनु पऱ्यो नि त सबै नतिजा आउँदाखेरि तपाईँले भने जस्तो नै हो भने त्यसको समीक्षा हुने नै छ भोलि अब अहिले चाहिँ अखबार भरमा काङ्ग्रेसले त्यहाँ भोट हालेन भन्दा हेर्नु त उचित हुँदैन अहिले तपाईँले नै भन्नुभयो सोह्र सत्र ठाउँमा माओवादीको अग्रता छ के त्यो माओवादीले एक्लै गरेको अग्रता हो कि त्यसमा चाहिँ काङ्ग्रेसको मत पनि अन्तर्नित होला त त्यो त नेताहरूले नै ने स्वीकार्न थाले मत अपेक्षाकृत मत ट्रान्सफर भएन अपेक्षाकृत शब्द छ राख्छ होइन अपेक्षाकृत भनेको त फेरि कम्पेरिटिभली भन्ने कुरा आयो होइन सोचे जस्तो भएन चुनावमा त सबै कुरा सोचे जस्तो त कहाँ हुन्छ र त्यसो भए एउटा कोडबाट हेर्दा नि राख्छ जस्तो भाइफुटे गवार लुटे भन्ने जुन छ हाम्रो उखान त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ एमाले फुटाउनलाई भूमिका खेले र फुटाए र पार्टीलाई जुन हिसाबले लिएर जानुपर्थ्यो हिजो जनताको जुन खालको एउटा अपेक्षा अभिमत जुन थियो त्यसमाथि तिमीहरू सबै मिलेर कुनै न कुनै कोणबाट कुन तुसारापात गरेको कारणले लौखाता भनेर त्यस्तो धक्का दिएका हुन् त होइन त्यति मात्रै त्यो सैद्धान्तिक कुरा नै भयो होइन तर यहाँ चाहिँ के भयो भने तिमीहरूले जसरी मनपरी गऱ्यौ लोकतन्त्रलाई जसरी नास नष्टभ गर्ौ जनयुद्धका आदर्शहरूलाई जसरी विचरण गऱ्यौ जसरी परिवारवाद बार, नातावाद किपावाद गऱ्यौ होइन अब विनोद चौधरी जस्तो उमेश श्रेष्ठ जस्तो पैसाको बलमा जे जसो गऱ्यौ तिमीहरू दण्डनीय छौ तिमीहरूलाई दण्डित गर्नै पर्छ तर अब कसरी दण्ड गर्ने त जस्तो इराकले चाहिँ अमेरिकासँग टक्कर लिन खोज्यो तपाईँ देखिहाल्नु परिणाम के भयो अब अहिले युक्रेनले रसियासँग टक्कर लिन खोज्यो देखिहाल्नुभयो तपाईँ परिणाम नाटो जति नै शक्तिशाली भए पनि इराकलाई नै हान्न सक्छ रसालाई त हान्न सक्दैन अब भने चाहिँ अब यहाँ यिनीहरूले चाहिँ अब नष्ट भ्रष्ट जो प्रणालीलाई नष्ट भ्रष्ट गरेर जथाभावी गरे जथाभावीको जथा अभ्यास अभ्यास यिनीहरूले गरिराखेका थिए त्यसमा दलभित्रबाट नै विद्रोह हुनु पर्थ्यो यो के गर्दैछौँ हामी भन्नुपर्थ्यो यो चा छोरी बुहारी स्वास्नी यो मूल्याङ्कनको कुन कायदा हो यो शहीदहरूले हिजो त्याग बलिदान के का लागि गरेका हुन् त्यो चिजमा आज विचलन किन आइरहेछ भन्ने कुरा दलभित्रको पङ्क्तिबाट जस्तो काङ्ग्रेसले अहिले सफ्टली त्यो कुरा गर्यो त्यो काङ्ग्रेसको चाहिँ मलाई सफ्ट कु जस्तो लाग्छ फलस्वरूप जनताले हेर्नु त कसरी मत काङ्ग्रेसका कुनै पनि युवालाई पराजित गर्ने जस्तो मतदाताहरूको अभिप्राय देखिएन ईश्वर पोखरेल भनेको त एमालेको सम्भावना नि त भोलिको तिन डाँडा घटाइदिए अब उहाँ दाङमा शङ्कर पोखरेल नै जाने जस्तो बुझिँदैछ तर काङ्ग्रेसको हकमा त्यो भएन यहाँ गगन थापा उहाँ विश्वप्रकाश त्यहाँ प्रदीप पौडेल मलस धनराज गुरुङ पनि विजयी बनेर आउँछन् होला त उनीहरूले आफ्नो घर बन्दोबस्तमा काहीँ पनि स्वयंलाई चुकाएको देखिँदैन डेमोक्रेसी भनेको डेमोक्रेसी नै हो भन्ने कुरा किनभने असहिष्णु व्यवहार केपिओलीको जस्तो असहिष्णु व्यवहार प्रच शेरबहादुरले देखाएन नि त फलस्वरूप कुनै न कुनै रूपमा चाहिँ उहाँ शेखर पनि अग्रतै छ भनेर देखेको छु मोरङमा अब यता ऊ शङ्कर पोखेलको त्यो हाल छ घनश्याम भुषालहरू त्यहाँ लडिराखेका छन् होइन यदुवंशीहरू त्यहाँ आपस्तमा आप लडालड गरिरहेका छन् रूपन्देहीमा ऊ के अरे भोजपुरमा अघि मैले भनिहालेँ ताप्लेजुङमा अहिले हेर्नु त यिनीहरू यसरी यिनीहरू लडिराखेका छन् त यस्तो बेलामा यिनीहरूलाई दलभित्रबाट नै दण्डित अपेक्षित भएकोमा नेतृत्वको यस्ता किसिमका गैर जिम्मेवारीपूर्ण क्रियाकलाप प्रतिरोध गर्न सक्ने हैसियत तिनीहरूले नदेखाएको प्रतिक्रिया जनता उठेका बाबु यो अब डाक्टर साहब यो नयाँ जुन खालका दलहरू उदाय यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी नागरिक उन्मुक्ति पार्टी सिखे राउत नेतृत्वको जनमत पार्टी यी पार्टीहरूलाई चुनौती के देख्नुहुन्छ किनभने हिजो यही खालको प्रयोग विवेकशील साझाले गर्यो उसले प्रतिनिधि सभामा सकेन प्रदेशतिर सिट जित्यो तर आज उसैलाई फेरि टस पारेर घोर्नुपर्ने अवस्था भयो तर यी पार्टीहरूले चाहिँ अब अहिले उदाएको अवस्था छ चुनौती के देख्नुहुन्छ होइन यो त अब उनीहरू अङ्कुरन हो कि विस्फोटन हो त्यो प्रश्न छैन यदि यो अङ्कुरन हो भनेदेखि त्यो कोपिलालाई चाहिँ मलजल गर्नु पऱ्यो संरक्षण गर्नुपऱ्यो आरक्षण पनि गर्नु पऱ्यो किन ठुलो बिरुवाको सेप भयो भनेदेखि सानो बिरुवा ती खुइलिन्छ त्यस कारण आरक्षणको पनि स्थिति हुन्छ त्यहाँ त यी दलहरू चाहिँ कुन हिसाबले त्यहाँ आएका हुन् किन सिके राव त आउनु ठुलो कुरा हुँदैन किन सिके राव आफै एउटा बदनाम पार्टी हुन् नेपाली समाज नेपाली इतिहासलाई चाहिँ दुत्कार्ने नेपाल राष्ट्रलाई नै ने, अस्वीकार गर्ने घृणा गर्ने यस्ता पात्र हुन् मैले हिजोदेखि भन्थेँ नि मधेसका तुलनात्मक सकारात्मक पात्र हुन् है उपेन्द्र यादव चाहिँ उनी सेकुलर पनि छन् मधेस पाहाड गर्न पनि खोज्दैछन् उनी पाहाडेहरूसँग पनि सहकार्य गरेर दल निर्माण अब बाबुरामहरू त्यहाँभित्र भाँडबैलो गरेर समाप्त गरिदिएर फेरि बाबुराम माओवादीमा मिसिन आइपुगे अब त्यो ठाउँ अहिले आएर चाहिँ सिके राउतले लिन पुगे यो हो एउटा कुरा यो गम्भीर कुरा चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा अब त्यसपछि अन्य पार्टीहरूको पनि कुरा छ यो स्वास्नीवादी परीक्षण अन्य पार्टीहरूले पनि गरे उन्मुक्ति पार्टी के के भनेर उनीहरू त्यहाँ आयो यो यो कोणमा त डाक्टर साहबको पहिलेदेखि विरोध पनि थियो डाक्टर साहब रेशम चौधरीले जेलबाटै श्रीमतीलाई अध्यक्ष बनाएर दल दर्ता गरेर अनि श्रीमती उठाएर जित्ने दिशामा लग्नु भने चाहिँ यो कस्तो हो यो त्यो एकदम त्यो उन यिनीहरूले सिकाएको हो नि त यिनीहरूका सुपति हुनुहुन्छ भने अनि अहिले पनि जितेका नि त ऊ मनाङबाट जितेको के नाम भन्नु त टेकबहादुर गुरुङ होइन सा साठी करोडको घोटाला खेपिराखेका छन् यिनीहरूको भुत्तामा हुल्थ्यो भने त यिनीहरूले अफताब आलमलाई पनि टिकट दिएको हो त्यस्तै खालको अर्को आलाम थियो कुन चाहिँ आलाम भन्नु त ल जेल विजय गच्छदार विजय गच्छदार मलाई टिकटै लडिराखेका छन् अनि तपाईँले जे पनि गर्नुहुन्छ रेशम चौधरीले चाहिँ के पनि गर्नु हुँदैन सिकाएकै यिनीहरूले हो जेलमा गएर शपथ ग्रहण गराएको यिनीहरूले नै होइन अनि जेलमा गइकन शपथ ग्रहण किन गराउनु पऱ्यो एउटा अभियुक्तलाई यिनीहरूले नै गरेको राजनीतिक फाइदाको लागि उनीहरूले त्यो गरेको त्यहाँबाट सिकेका हुन् नि त उनीहरूले त्यस कारण अब्तबा आलामलाई के भए नि यिनीहरूले टिकट दिएनन् उनको छोरो अब्तब आलामको तर्फबाट लड्दैछन् भनेर मैले सुनेको थिएँ जित्यो भने तपाईँ अचम्म नमान्नुहोस् किनभने बबुन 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 ठाकुर के सिंह सिंह बबन सिंह भन्नेले त जितेकै थियो त त्यहाँबाट स्वतन्त्र जिते सबै सिकाएकै यिनीहरूले हो त यसमा केही पनि नयाँ छैन यिनीहरूले गर्दाखेरि चाहिँ पवित्र हुने रेशम चौधरीले गर्दा अपवित्र हुने कुरा मैले फेरि विरोध समर्थन भन्ने कुरा होइन मेरो त खालि एउटा आलोचनात्मक दृष्टिकोण हो सबै नेताहरूप्रति मेरो सम्मान छ सबै नेता पत्नीहरूप्रति पनि मेरो सम्मान छ तर पत्नी मात्रै भएको आधारमा राष्ट्रपति बनाउनु <laughs> पत्नी मात्रै भएको आधारमा टिकट पाउनु <laughs> पत्नी मात्रै भएको आधारमा चाहिँ मन्त्री हुनु यो कस्तो हो मात्रै मैले भनिदिएको अब अहिले यदि मेरो मात्रै कुरा सुनिदिएको भए आजको रमिता अहिले हेर्नु नै परेन थिएन अब ल हेर्नुहोस् पम्पा भुषाल पम्पा भुषाल हार्नुपर्ने अनुसरी घत्री ओनुसरी हेर्न हार्न कत्रो तहबाट हार्दैछ हेर्नु नि नून त्यहाँ हेर्नु नि किनभने समकक्षी एउटा हैसियतको हैसियतको हैसियत प्राप्तलाई हैसियत प्राप्तिसँग प्रतिस्पर्धा गराउने भन्ने चाहिँ बौद्धले व्यवस्थाको एउटा अभ्यास हुन्छ समकक्षीलाई लडाइन्छ क्या त्यस्तो एउटा अभ्यास हुन्छ अब अनुसरी त चाहिँ के भने स्पिकर भइसकेको व्यक्ति हुन् नि अब उनी साधारण कार्यकर्तासँग लगेर भेटाइदिए त्यहाँ पनि पराजितको पराजयको स्थिति आइपुग्यो त्यस कारण उनीहरूले यो लोकतन्त्रलाई जहिले पनि धज्जी उडाएको छ क्या यसलाई जहिले पनि दुरुपयोग गरेको छ यिनीहरूले यो वीरता जस्तो गराएको छ यिनीहरूले त्यसको प्रतिक्रिया स्वरूप यो चोटि जनताहरूको एउटा राय आइराखेको छ क्या त यतिकै आधारमा नयाँ दलहरू तबकन बनिहाल्छन् भन्ने कुरा छैन अब यिनीहरू पनि नेपाली नै ने हुन् नेपाली ने हुन। ने मूलबाट जन्मेका मानिसहरू नै हुन् अब भोलि कस्तो अभ्यास गर्ने हुन् केही पनि ठेगान छैन नि किनबेच हुन्छ कि हुँदैन मन्त्री मन्त्रीमा साचुनी गर्छन् कि गर्दैनन् अब उनीहरूले राम्रोसँग गरे व्यवस्थित होइन प्रजातान्त्रिक तरिकाले पारदर्शीपूर्ण तरिकाले अब परिणामदायी हिसाबले गयो भने त हामीले रिस गरेर हुँदैन नयाँ दल अनि आन, केटो नेता इत्यादि भनेर त हुँदैन ऊ खड्गौली भन्दै थिए सबै प्रधान सम्पादक हुनको लागि प्रक्रिया चाहिँदैन एकैचोटि हुन्छ के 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 भन्दै थिए त्यो हुनलाई लेफ्टिनेन्ट हुँदैमा हुन्छ आउनु पर्यो नि त भन्ने तर्क अब अब तपाईँ नै प्रधानमन्त्री भइदिनुहोस् रविन्द्र रवि लामेन छानेलाई केपिओले नै भन्यो भने तपाईँ अचम्म नमान्नु होला त त्यो चिजमा केपी रवि लामेन छानेहरूले ला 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 लडान लिन्छन् किन नो हामीलाई जनताले प्रतिपक्षमा बस्नको लागि भूमिका देख किनभने लोकतन्त्रमा जनताको अभिमतलाई चाहिँ दलहरूले प्रतिबिम्बन गर्छन् त्यसलाई चाहिँ नेतृत्वले त्यहाँ उनीहरू त वारिस हुन् नि यहाँ त उनीहरूले के छ हामी नै मालिक हो भन्ने सोचे प्रचण्डले त मन्त्री हु भन्दै बाँड्दै हिँडेँ नि त सुदन किरातीलाई जितेर पठाओ रोजी मन्त्री मन्त्रीलाई त प्रधानमन्त्री नै भने नि अब हो यो कारणले गर्दा ए तेरो बाबुको बपौती हो यो वीरता प्रथा हो राणा शासन हो यो ल खाखुँदो भनेर जनता किन यो गर्नु पर्थ्यो कार्यकर्ताहरू जस्तो योगेश भट्टराईहरूले शङ्कर पोखरेलहरूले वर्षमान पुनहरूले त्यहाँभित्र हामी यो के गर्दैछौँ भनिदिएको भए किन उनलाई नै आफ्नो शैलीलाई बनाउनु थियो कसैलाई राष्ट्रपति बनाउनु थियो सबै यस्तो भएको हुनाले नै जनताले परबाट हेरिरहेको थियो हो अब यो कोणबाट हेर्दा राख्छ केपी शर्मा ओलीका जो जो राइट ह्यान्ड भनिन्थ्यो हिजो गोकुल बास्कोटा महेश बस्नेत रेड जोनमै छन् अहिलेसम्म होइन त्यस पछाडि अब ईश्वर पोखरेल त पराजितै भइसके सुभाष नेम्बाङ तलमाथि तलमाथि भइरहेछ अहिलेसम्मको रेकर्ड हेर्दा के हुन्छ थाहा था छैन था था उता अब यो यो जो जो, जो राइट ह्यान्ड थिए उनीहरू चाहिँ नि अब तुलनात्मक रूपमा पछि परे कतिले पराजय भयो अरे यो हिसाबले एउटा धक्का उनीहरूलाई पनि पऱ्यो सुदूरपश्चिमतिर अझै हेर्ने हो भने भीमरावललाई बाइपासै गरेका थिए अब निलै हुन्छ कि क्या हो भन्ने कोणबाट विश्लेषणहरू सुरु भएका छन् के हुन्छ नतिजा देखिएला अब भीमरावलकै जिल्लामा समाजवादीले सिटै जितेर लग्यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर होइन यसलाई चाहिँ अब भनौँ न यिनीहरू चाहिँ चाहिँ के भने यदुवंशीहरू हुन् होइन यदुवंशी महाभारतमा पाण्डव र कौरवको लडाइँ भयो त्यो त सभ्यता नष्ट हुने कुरा थियो किनभने यति सैनिक शक्ति उनीहरूसँग थियो कि अहिलेको सन्दर्भ भन्दाखेरि त्यो चाहिँ महायुद्ध जस्तै हो अब रुस र अमेरिकाको बिचमा युद्ध भयो भने बाँकी केही रहला र होइन मैले जान्न खोजेको छ पछाडि नेतृत्वलाई ब्याकअप दिने जो जो हुन्छन् उनीहरूले हुँदैन खबरदार पार्टीभित्र गलत छ भने यो कुराहरू गलत भयो हामी एक ठाउँमा हुन्छौँ भन्दै अब भए त्यो नेतृत्व पनि चुप लगाएर त्यही शैलीले चाहिँ नि जसरी पेलेर जाने हुन्थ्यो अथवा जुन खालको स्वेच्छाचारिता भन्नुहुन्छ तपाईँले त्यो स्वेच्छाचारिता प्रदर्शन गर्दैन मा हो। त्यो होला यता चाहे त्यो काङ्ग्रेसमा होस् यो माओवादीमा होस् चाहे त्यो एमआलए भित्रको कोण थियो किनभने हिजो जनताको ठुलो अपेक्षामा मजाले तुसरापात गरे क्या यिनीहरूले त्यो कोणबाट हेर्दाखेरि चाहिँ ती व्यक्तिहरू दण्डित भएको चाहिँ कस्तो हो भन्ने कुरो होइन त्यो चाहिँ त त्यो त्यो राम्रो तपाईँको प्रश्न छ किनभने ज जसले त्यो भूमिका खेलेको छ चा। तिनीहरू चाहिँ तलैबाट ठुन्किने हुन् कि भन्ने चाहिँ देखिएको छ चा। तर म केटाकेटीहरूलाई प्रहारको निशाना किन बनाउन चाहन्न भने यिनका कमान्डर त फेरि दुइटै जितेर विजयी बनेर आउँदैछ नि त बाबु तपाईँ किन केटाकेटीमाथि प्रहारलाई केन्द्रित गर्नुहुन्छ यिनीहरूले नै सिकाएको हामीलाई प्रधान शत्रु प्रधान अन्तर्विरोध सहायक शत्रु सहायक मित्रु ए यिनीहरूले नै सिकाएको नि त हामीलाई त त अहिले यहाँ प्रधान अन्तर्विध कहाँ हो त जस्तो जुन तपाईँले भन्नुभयो सुभाष नेमाङ फलानु उनीहरू राइट एन्ड हस्ती केही होइनन् त्यहाँ मेरो केही चल्दैन मैले सकेको त गरिराखेको छु पटक पटक लाचारी प्रकट गरिरहेछ सुभाष नेमाङले किन सुभाष त कानुनका विद्यार्थीहरू पनि थाहा था। छ नि त चाहिँ हाउस विघटन गर्ने मध्यावधि विघटन गर्ने व्यवस्था संविधानमा छैन भन्ने कुरा सबैभन्दा बढी कसैलाई थाहा थियो भने त सुभाष नेमाङलाई अग्नि खरेललाई पनि थाहा थिएन होला त मैले सोधेको थिएँ यो गोविन्द केसीको प्रकरणमा होइन गोविन्द केसीले मानेन यो दिपक राज जोशीको प्रकरणमा मैले जब रिटायर भएँ मन्त्रीबाट हटेपछि भेट भयो मेरो योगेश भट्टराईसँग मन्त्री हुँदाखेरि त उनीहरू नि कसैलाई पनि कोहीसँग बोल्दा नि बोल्दैन नि यस्ता नै हुन् यिनीहरू त किनभने नपाउनेले केरा पाए बोक्रेसँग खाएन उनीहरू त साधारण चाहिँ वार्ड सदस्य हुने हैसियत छैन उहाँ क्याबिनेट मिनिस्टर भइसक्यो त्यसपछि नै यिनीहरूले यो रूप देखाएका हुन् अनि मैले एक एउटा कार्यक्रममा भेट भयो के छ यो योगेसी तपाईँहरूले त्यो दिपक राज जोशी त्यस्तो मूल एउटा लुइते न्यायाधीशलाई जो चाहिँ प्रधान न्यायाधीश हुन्छु भनेर त्यति गरेर आएकोलाई तपाईँहरूले किन त्यसलाई भएको भनेपछि उनले प्रष्ट के भने तपाईँको विचारमा के मैले चाहिँ एउटा प्रधान न्यायाधीश नियुक्ति गर्ने नगर्ने हैसियत राखौँला भन्ने लाग्छ भने उनले भनेपछि हातुठा नि यो मैले होइन नेतृत्वले नै दिपक राज जोशीलाई नल्याउने सोचिसकेपछि मैले त एउटा भूमिका मात्रै अराएको काम मात्रै गरेको हुँ मेरो हातमा केही पनि थिएन भन्ने कुरा लिएर आयो त्यस कारण हिजो तपाईँले भन्नुभयो आश लाग्दा भरपर्दा के के यिनीहरूको त्यसमा केही भूमिका छैन यिनीहरू यिनीहरू त बस कमैया जस्ता रहेछन् है त्यहाँ भनेपछि सिद्धिँदो रहेछ कुरा यो अब प्रचण्डले प्रचण्डले यो उदाहरणको लागि तपाईँलाई म अकाट्य प्रमाण पनि दिन्छु जुन यिनीहरूले कथित पार्टी एकता भन्ने कुरा गरे यो कथित पार्टी एकता ओली र प्रचण्ड बाहेकहरूलाई थाहै थिएन अब यी दुइटै कुटिलहरूले के सोचेका थिए भनेदेखि अघि मैले भने प्रचण्डले के सोचेर नि यो मरिहाल्छ म एमाले हत्याइहाल्छु किन अरू सबै त त्यहाँ दासहरू थिए म यिनीहरूलाई उठबोस गराउँछु माकुनेलाई भयो झलनाथलाई भयो अब बामदेव त यिनीहरूकै कार्यकर्ता हो नि त बामदेव त एमालेको भन्नु मात्रै माओवादीका सेवक हुन् नि त म लफन्ने हाल्छु भन्ने हिसाबले प्रचण्ड गोमन सर्प जस्तो एमालेको घर पसेका थिए अब सर्प सर्प कुनै घरमा पस्यो भने कसैलाई बाँकी राख्दो हो अब ओलीलाई के ला म कुटिल छु हुँ बाटो छँदैछु या मलाई तिग्रेलाई ठिकलाइहाल्छु भन्ने हिसाबले ल पार्टी एकता गरौँ भनेर अगाडि बढेका परिणाम कस्तो भयो देखिहाल्नुभयो यसमा मिडियाको पनि याद छ यस्तो यो हुँदैन हुनै नसक्ने कुरा मैले भन्थेँ तपाईँ त हुँदैन भन्नु त भयो त पार्टी एकता र सोध्थेँ अखबारवालाहरू मलाई होइन त्यो आशा देखाए नि डाक्टर साहब त्यो आशा देखाएर जनतालाई चाहिँ त्यति बेला स्थिरताको नारा दिए लौ हो त भनेर मत पनि दिएका हुन् त्यो आशाले चाहिँ नि ठुलो काम गरेको थियो जस्तो mm -hmm. लाग्छ होइन होइन त्यो जनतातिर नजाउँ हामी जनतालाई नतानु जनतालाई जनतालाई कहिले पनि हामीले आरोपित गर्नु हुँदैन यो तपाईँ हामी जस्ता टाठाबाठाको हातको खेल हो यो उनीहरूलाई त एउटा सही हामीले एउटा सन्देश दिनु पऱ्यो नि सही एउटा अभ्यासद्वारा सही व्यवहारद्वारा उनीहरूलाई भनिदियो भने उनीहरू त्यहाँबाट सिक्ने हुन् नि त जस्तो अहिले भ्रष्टाचारको कुरा छ जसरी पनि जित्नुपर्छ भन्ने कुरा विद्रोह गरेर पनि भन्ने कुरा कसले सिकाएको जनताले सिकाएको हो जनताले त बिचारा त्याग गर्यो बलिदान गर्यो शहीद भयो सारा गर्यो नि के को लागि तिनको स्वाइनलाई राष्ट्रपति बनाउनु तिनको बुहारीलाई मन्त्री बनाउनु त्यही हो ऊ कञ्चनपुरमा मलाई लाग्छ बुहारीको विरुद्ध नै उठे मान्छे हार्दै छिन् भन्ने कुराहरू छ बास यही हो नि त कारण न त बिना मगरको केही दोष छैन नि उनलाई ठिक छ तिमी लडेर आयौ इत्यादि तिमी ठिक छ ऊ त्यहाँ डिपुटी मेयर बस्नु अब ऊ रामकुमारी झाँक्री केही दोष छ रामकुमारीको हेर त कत्रो कत्रो एउटा कत्रो एउटा भनौँ न माधव कुमार नेपालको त यही लास्ट टर्म हो रामकुमारीहरूको त सिङ्गो जीवन बाँकी छ नि त अब बर्बाद गरिदियो कि एउटा थाक्नु मन्त्री हुनको लागि नेपालको मन्त्री हुनु भनेका के हो र जो पनि हुन्छ मन्त्री या खिलराज प्रधानमन्त्री भइसक्यो उहाँ तर चोलेन्द्रको त्यो हाल बनाए दिपकराज जोशीलाई प्रधान न्यायाधीशै हुन दिएन यो चाहिँ विधिको शासनमा मिल्छ कि मिल्दैन भन्ने लडाइँ हो मेरो चाहिँ हामीले एउटा मूल्यवत्ता कायम नगर्ने भने एउटा आदर्श कायम नगर्ने हो भनेदेखि हामीले एउटा परिपाटी कायम नगर्ने हो भने भोलि त्यसले हामीलाई सिद्ध्याउँछ है यो काम चाहिँ नगरौँ ए त्यो मेरो चाहिँ लडाइँ साथीहरू अहिले पनि तपाईँ किन नउठ्नु भएको तपाईँ किन यस्तो भएको खाली कराउने मात्रै भन्छन् मैले त जागरणको लागि एउटा सचेतनताको लागि अनुशासनको लागि के हो त परिपाटी के हो त विचार के हो त सिद्धान्त के हो त राष्ट्र के हो त इतिहास यहाँ मात्रै मैले आफ्नो भूमिका प्रयुक्त ठानेको छु आजको मितिसम्म कार्यकारी राष्ट्रपति भयो भने त लड्ने कुरा छँदैछ चार वर्षपछि त भिडिहाल्छु म आफै त्यो त्यो त्यो, त्यो स्टेजमा आफूलाई रासा म अन्तिम प्रश्न गर्छु अबको भोलिको राजनीति नाक्साबले भन्नुभएको छ काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्छन् प्रचण्ड सम्पल सङ्कल्पित थिए म यही प्रयोगलाई अगाडि बढाउँछु अब चाहिँ म अर्को प्रयोग गर्दिनँ भन्थेँ अन्तिम अवस्थामा पनि उनले भनेको यही नै हो तर भोलिको दिनमा अब सरकार बनाउनु पर्ने परिस्थिति सिर्जना भयो भने रवि ढोक्न पर्ने अवस्थाहरू पनि आउन सक्ने सक्नुभयो धवल शमशेरहरू जितेर आइसकेका छन् राप्रपालाई पनि ढोक्न पर्ने अवस्थाहरू भयो पर यी तमाम हेर्दाखेरि यो जनअपेक्षा चाहिँ के हुन्छ यो राजनीतिक गतिरोध कसरी अगाडि बढ्छ राख्छ यहाँ कार्यकारी राष्ट्रपतिको अब लागि अब लडाइँ गर्ने भन्ने खालको कुराहरू पनि छ होइन जनअपेक्षा त जनले पनि अपेक्षा गर्ने त्यत्रो अब बिन्दु रह्यो भने जस्तो मलाई लाग्दैन किन जनले नै पठाएको आदेश हो नि त यो जनले यस्तो किसिमको आदेश दिएर पठायो जो चाहिँ व्यवस्थित हुने दिशातर्फ छैन यो अन्यल अस्थिरतातर्फ अराजकतातर्फ नै जाने गरी जनादेश आइसकेपछि यसमा त जनताले पनि स्वामित्व लिनुपर्ने हुन्छ त्यस कारण मैले पहिल्यै भनेको छु यो चोट पनि जनताले गल्ती गर्दैछन् है भनेर तर जनताले कहिले पनि गल्ती गरेको हुँदैन उसले त एउटा प्रतिक्रिया दिएको मात्रै हुन्छ त्यसलाई हामीले वान्छित जनउपयोगी बनाउन सक्ने कि नसक्ने भन्ने खुबी त जनताको नेतृत्वको हुन्छ जिम्मेवारी त नेतृत्वको हुन्छ त्यसो भएको हुनाले यही चिजलाई हामीले एउटा वाञ्छित लक्ष्यतर्फ कसरी पुर्याउने अहिलेको चुनौती भनेको चाहिँ यही नै हो यसमा अब कस्तो भूमिका खेल्दा छन् यिनीहरूले हेरिहालौँ न अब काङ्ग्रेस एमाले मैले एउटा यसो यसो देखेँ अन्यथा उनीहरू अझ ओह्रालोमा जान्छन् त्यस्तो बेला उनीहरूले के प्रश्न भन्नु पऱ्यो अब हामी सरकार निर्माणको होडबाजीमा छैनौँ किन जनताको प्रतिक्रिया अर्कै आएको हुनाले अब सरकार बनाउने जुन हामीले बनाउने बिगार्ने जुन हामीले खेल गऱ्यौँ यसको विरुद्धमा जनताको यो राय आएको भन्ने हामीले बुझिसकेपछि अब हामी सरकारको होडबाजीमा छैनौँ रवि लामी छानेहरू अगाडि आऊ यो मात्रै भनिदिएको खण्डमा रवि लामी छानेले ला आफै ढोग्नुपर्छ नि त तर अब उनीहरू त जसरी पनि हामी भन्नेपट्टि नै जाने सम्भावना नै प्रबल छ अब पर्खेर हेरौँ न दुई हप्ताको त कुरा हो उनीहरूले कस्तो किसिमको गर्दा रहेछन् ल ठिक छ त्यसो भने अब रवि लामी छाने होइन त ल ठिक छ रवि लामा छ गो हेड हामी प्रतिपक्षमा बस्छौँ होइन अब मूलतोलको दिशातर्फ हामी जाँदैनौँ अब रापरपाको कुरा तपाईँले गरिहाल्नुभयो यति घिनलाग्दो भूमिका रापरपाको विगत समयमा रह्यो फलस्वरूप रापरपा नै सक्यो र अब कमल थापा उत्तानो टाङ्लाएर सूर्य चिन्ह लगेर त हात यस्तो अरे कमल थापा त जसले हात यसो गर्नेको हात जीवनभर काटे अब आफै हात यसो गर्नु भनेको नेपालका राजनीतिक दलहरू कति अधम छन् भन्ने कुरा यसले देखाउँछ नि त त हेरौँ हाउस कस्तो बन्छ कस्तो किसिमको यिनीहरूले शैली देखाउँछन् कस्तो व्यवहार देखाउँछन् अब बाबुरामलाई राष्ट्रपति हुनु होडबाजी होला उहाँ झलनाथले उहीँ वाङ खाने जस्तो छ साथीहरूले दिए भने म राष्ट्रपति हुनको लागि तयार छु ल हेरौँ त हतारो यिनीहरूलाई उहाँ एपोलोमा दिनको असी हजार खर्च गरेर किडनी ट्रान्सप्लान्ट गरेर आएँ एउटा अस्पताल बनेको छैन होला इलाममा त्यही इलाममा गएर म विजयी बनेर आउँछु भनेर अपेक्षा गरेको हो भने झरनाथले त्यो कस्तो अपेक्षा हो अब पार्टी अगाडि आएन कार्यकर्ता अगाडि आएन इलामका जनताहरू अगाडि आए मलाई ला लाग्छ हराएर पठाइदिन्छन् उनलाई पनि त्यहाँबाट अब यहाँ पान्तले घर छँदैछ सारा ढुकुटी आफ्नै हातमा छँदैछ अब यो जुन यिनीहरूले शैली अवलम्बन गरे त्यसको पक्षमा हामीहरू छैनौँ है भन्ने प्रतिक्रिया मात्रै जनताले दिइराखेको अवस्था छ यस्तो गर्दै गएँ भने अब घर छेउमा पहिरो छ के जाति कुद्नु भन्ने एउटा उखान छ नि के अरे त्यो त्यो हुन्छ अब यहाँ पहिरो त्यहाँ आइसकेपछि त आफूलाई कसरी बचाउने भन्ने कुरो आफै बुझ्नु पऱ्यो नि त अब त्योतिर गए त्यसरी शिक्षा ग्रहण गऱ्यो भने म भन्न सक्दिनँ होइन mm -hmm. भने पहिरो नजिकै आइसक्यो मलाई लाग्छ यिनीहरू त्यही पहिरोको शिकार भए भने त्यो अनौठो कुरो हुँदैन मेरो लागि चाहिँ ताक साहब यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद ल हस् धन्यवाद